नमस्कार साथीहरू, तपाईँहरू यति बेला योको टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, कम्प्युटर अपरेटरको लोकसेवा आयोगको प्र्याक्टिकल क्वेसन र नासु खरिदार अथवा अफिसरको लागि पनि काम लाग्ने आजको तपाईँहरूलाई मैले एक्सलको प्र्याक्टिकल क्वेसन एउटा क्वेसन रहेको छ। त्यसको बारेमा आजको भिडियोमा फुल भिडियोमा तपाईँहरूलाई म त्यो क्वेसन फुल सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मनपर्छ भने लाइक कमेन्ट अवश्य गरिदिनु होला। साथीहरू, यहाँ मैले तपाईँहरूलाई सर्वप्रथम क्वेसन देखाउन गइरहेको छु। यहाँ क्वेसन रहेको छ एक्सलको। प्रिपेयर द फलोइङ स्यालेरी सिट इन एमएस एक्सल भनेको छ। यो स्यालेरी सिट बनाउनु पर्ने छ एमएस एक्सलमा। यहाँ हामीलाई निकाल्न दिएको छ सर्भिस ट्याक्स निकाल्न दिएको छ, इन्कम ट्याक्स टोटल र नेट सेलेरी यहाँ खाली कोठा रहेको छ। यो हामीले निकाल्नुपर्छ। यस्तो क्वेसन नासु खरिदारहरूलाई पनि सोध्न सक्छ र कम्प्युटर अपरेटरको त प्र्याक्टिकल क्वेसनमा आउने नै कुरा भयो यो है। यससँगै तपाईँहरूले धेरै कुराहरू सिक्नुहुनेछ साथीहरू। तपाईँहरूलाई मैले यो क्वेसनबाट धेरै कुराहरू सिक्न पाउनुहुनेछ। यहाँ भनेको छ प्रिपेयर एबभ वर्कसिट भनेको छ। वर्कसिटमा लगेर यो डाटालाई चाहिँ राख्नु पर्यो। फिल एप्रोप्रिएट फर्मुला इन सर्भिस ट्याक्स, इन्कम ट्याक्स, टोटल ट्याक्स एन्ड नेट स्यालेरी भनेको छ। यहाँ दिएको सर्भिस ट्याक्स होइन, यो स्यालेरीको सर्भिस ट्याक्स, इन्कम ट्याक्स र टोटल स्यालेरी निकाल्नु पर्नेछ। अनि एउटा चार्ट बनाउनु पर्ने छ, सुइटेबल चार्ट। केलाई लिएर त टोटल ट्याक्स लाई लिएर हामीले सुइटेबल चार्ट बनाउनु पर्ने छ साथीहरू। अब तपाईँहरूलाई मैले यहाँ मेन कुरा भनेको चार्ट बनाउन जो पनि जान्नुहुन्छ, चार्टभन्दा पनि यहाँ हामीलाई केही कन्डिसन दिएको छ। ल हेर्नुहोस्, फर्मुला दिएको छ। यो फर्मुलामा के भन्छ भने हामीलाई सर्भिस ट्याक्स निकाल्नु छ, इन्कम ट्याक्स, टोटल ट्याक्स निकाल्नु छ। यो कन्डिसन युज गरेर निकाल्नु छ है साथीहरू। मैले यहाँ तपाईँहरूलाई बुझाउन भन्दा नि अब यो मैले डाटालाई एक्सलमा लिएर जान्छु। तपाईँहरूले यो डाटालाई एक्सलमा टाइप गर्नुपर्ने हुन्छ। यो लिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले, मैले यहाँ कपी गरेँ, तपाईँहरूले ल्याउन सक्नुहुन्छ है। आफै लिएर आएर यहाँ टाइप गर्नुपर्ने हुन्छ। थोरै बोर्डर राखौँ, अहिलेको अलि मोटो थियो र हामीले काटेको हौँ। यसलाई थोरै ठुलो गराउँछु, बुझ्न सजिलो हुन्छ भनेर मात्रै हो है। मैले यता सिधै ल्याएको छु साथीहरू, तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ। यो क्वेसनको लिङ्क मैले डिस्क्रिप्सनमा राख्छु, त्यहाँबाट जान सक्नुहुन्छ। अब यहाँ साथीहरू हामीलाई निकाल्न भनेको कुरा ध्यान दिने हो। हामीलाई निकाल्न भनेको सर्भिस ट्याक्स अनि इन्कम ट्याक्स टोटल र नेट सेलेरी मात्र निकाल्न भनेको छ। यहाँ अब साथीहरू तपाईँहरूलाई मैले यहाँको कन्डिसन, यो कन्डिसन भनेको छ। हामीले एक्सलमा डाटा लैसक्यौँ होइन, हामीले यो अनुसारको एक्सलमा निकाल्नु पर्ने छ फर्मुला लगाएर। मैले यो कन्डिसनलाई पनि कपी गरेर, सरी, यता लगेर पेस्ट गरिदिन्छु। यो कन्डिसनलाई पनि तपाईँहरूले यसलाई आफै टाइप गर्न सक्नुहुन्छ अथवा हेर्दै गर्न पनि सक्नुभयो। तपाईँलाई मैले पिडिएफ राखिदिएपछि अब यहाँ कन्डिसन पनि आएको छ साथीहरू, यहाँ तल र माथि टक्क देखिएको छ। अब यहाँ के भनेको छ भने सर्भिस ट्याक्स 1% अफ सेलेरी फर अल भनेको यो सबैको सेलेरी, यो सबै यहाँ भएको जति पनि छ त्यसको स्यालेरीको 1% लाग्छ अरे सर्भिस ट्याक्स भनेको। इजिकल टु यो स्यालेरी हो, यसको भनेको इन्टु 1% गर्न पनि सक्नुहुन्छ अथवा डिभाइड बाई 100 गर्न पनि सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ पर्सेन्ट गर्छु, क्वेसनले पनि पर्सेन्ट भनेको छ। 150 आयो। अब साथीहरू यहाँ पनि त्यही फर्मुला लगाउनु छ, यहाँ पनि त्यही फर्मुला लगाउनु छ, यहाँ पनि त्यही फर्मुला लगाउनु छ भने हामीले के गर्छौँ, सिधै ड्र्याग गर्छौँ। जो यहाँ माउसलाई यहाँनिर लानुभयो भने प्लस आउँछ, यहाँबाट सर्फ तानेर ड्र्याग गरिसकेपछि यो सबै फिल हुन्छ, 1% भयो। अब यहाँ इन्कमको कुरा छ। इन्कममा अलिकन लामो कन्डिसन छ, हेर्न सक्नुहुन्छ। इन्कम इयरली इन्कम ट्याक्स 0 इफ इयरली स्यालेरी इज लेस देन 2 लाख। यदि 2 लाखभन्दा कम छ भने होइन, 2 लाखभन्दा कम छ भने, 2 लाख छ त्योभन्दा कम छ भने 0 लाग्छ अरे कि, इन्कम ट्याक्सै लाग्दैन अरे। ल हेर्नु त, 0 है, 0 लाग्छ भनेपछि इजिकल टु इफ है, इफ पहिला हामी एउटा कन्डिसन भ्याउँछौँ, यो स्यालेरी, यो त मासिक स्यालेरी हो, इन्टु 12 गरेपछि बल्ल 12 महिनाको इयरली आउँछ है। इयरली इन्कम लेस देन कति छ भने 2 लाख
2 लाख छ भने के हुन्छ? 2 लाख छ भने के हुन्छ त? 0 हुन्छ अरे ल हेर्नु त, 0 हुन्छ। अब फेरि इफ होइन भने अब फेरि के हुन्छ? इयरली अब हामी सेकेन्ड कन्डिसनमा जान्छौँ। इयरली इन्कम ट्याक्स 15% इफ इयरली स्यालेरी इज बिट्विन 2 लाखदेखि 3 लाखसम्म। ल हेर्नुहोस् है, 2 लाखदेखि 3 लाखसम्म भयो भने फेरि 15% लाग्छ अरे। यहाँ तलतिर भन्छ फेरि 3 लाखभन्दा माथि भयो भने 20%। जब 2 लाखभन्दा कम छ भने 0 रुपियाँ लाग्यो, लागेन, त्यसको ट्याक्सै लागेन होइन। 2 लाखदेखि 3 लाखको बिचमा छ भने भनेको 3 लाख यो कोठा इन्टु 12 लेस देन अर इक्वल टु 3 लाख भनेको 2 लाखभन्दा कम गइसक्यो। अब यहाँ 3 लाख र 3 लाखभन्दा कम। किन 3 लाख र 3 लाखभन्दा कम भनेको भने तल्लो कन्डिसनमा एभव 3 लाख भनेको छ। त्यही भएर हामीले यसलाई 3 लाख एभव 3 लाख बनाउनु पर्छ। त्यसकारण एभव 3 लाख तल्लोमा भनेको कारणले गर्दा यो 3 लाखसम्म, 2 लाखदेखि 3 लाखसम्म भनेको यहाँ 2 लाखभन्दा कम भयो भने जस्तै 1,80,000, 1,79,000 भयो भने 0 लाग्ने भयो होइन। तर 2 लाखै भयो भने चाहिँ कति लाग्ने छ? 15% लाग्ने छ। 2 लाखदेखि 3 लाख भनेको छ। त्यसकारण अब यहाँ हामीले 1, 10, 100, 1000, 10,000, लाख 3 लाख छ भने के हुन्छ त? के हुन्छ त? यो कोठा इन्टु 15% कर लाग्छ है। स्यालेरीको 15% भनेको छ। बुझ्नुभयो नि? इफ इयरली स्यालेरी इज बिट्विन 2 लाखदेखि छ भने 15%, स्यालेरीको 15% लाग्छ। अब होइन भने के लाग्छ त? होइन भने भयो कि लास्ट अब एउटा मात्रै कन्डिसन छ। त्यसकारण होइन भने चाहिँ के लाग्छ त? यसको कति पर्सेन्ट लाग्छ त? 20% लाग्छ। अब यसलाई बन्द गरिदिनुहोस्। एउटा, दुईटा, यति बन्द गरेपछि इन्टर हानिदिनुहोस्। 0 लाग्यो। यहाँ किन 0 लाग्यो त? यो भन्दा कम भयो, त्यसकारण 0 लाग्यो। अब हामी हेर्छौँ कुन कुनमा इन्कम ट्याक्स लाग्यो त। ल हेर्नुहोस्, यसमा लाग्यो, यसमा लाग्यो। यो इन्कम ट्याक्स भयो। अब टोटल ट्याक्स निकाल्नु छ। टोटल ट्याक्स निकाल्नको लागि हामीले यो ट्याक्स, सर्भिस ट्याक्स प्लस यो ट्याक्स है, सर्भिस ट्याक्स प्लस इन्कम ट्याक्स गरेपछि के आउँछ? यो टोटल ट्याक्स आउँछ है। अब हामीले नेट स्यालेरी निकाल्नु छ। नेट स्यालेरीमा के गर्नु छ त? स्यालेरीबाट ट्याक्स घटाउनु पर्छ। स्यालेरीबाट ट्याक्स घटाउँदा अब कति आउँछ? यसलाई पनि ड्र्याग गरिदिनुहोस्। यसरी हामीले यो नेट स्यालेरी, यो स्यालेरी सिटमा हामीले काम गर्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई पनि एकदमै चाहिन सक्छ, काम लाग्न सक्छ। त्यही भएर मैले आजको भिडियो बनाएको हुँ। नासु खरिदार अफिसरको लागि पनि चाहिन सक्छ, यस्तो खाले क्वेसन आउन सक्छ र कम्प्युटर अपरेटरको लागि त भइ नै हाल्यो। साथीहरू, यो क्वेसन तपाईँले पक्कै पनि बुझ्नुभएको छ होला। मैले फर्मुला नै लगाएको छु। एकचोटि फर्मुला पनि चेक गर्न सक्नुहुन्छ। फेरि यहाँ फर्मुला रहेको छ। यसरी साथीहरू यस्ता भिडियोहरू गर्न सकिन्छ। यस्तै भिडियोहरू नयाँ सिक्नको लागि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।